मरे पी फिल्म बाबा मरे पी फिल्म वारंटी छे दिस इज इट गाइस दिस इज इट अब बर्दाश्त गर्न सकिदैन है अब उता सहन सकिदैन अति भयो Hey, what is up guys? This is me, Israel Kiran, and thank you very much for watching my YouTube channel. Jindagi garyo ma bachnu parcha, hasnu parcha, ghumnu parcha ta je pani gare pani khushi chai hunu parcha, santushta hunu parcha, jun kura chai ma jaile pani bhanchu, bhandai airheko chu, and bhandai pani wala ma chu pachi future ma ani aaja ko bhayankar Saturday kasari huncha ni ride nagari jana sakla ra, tara mausam bahira hernu huncha bhane chai tapai lai pani pariraha chha होइन सो यो मैले सेटिङ चाहिँ एक म्यानुअल सेटिङ गरिरहेको छु एन्ड यो भित्रको लागि मैले एकदमै आएछु एकदम हाई राखिरहेको छु बाहिर तपाईँले हेर्नुहुन्छ भने केही पनि देख्नुहुन्न सेटिङ फेरि मिलाउनुहुन्छ यसो अलिकति तपाईँलाई जहिलेबाट म युट्युबमा भिडियोहरू बनाउनु थालेँ अलिकति क्यामराको पनि केही फङ्सनहरू आफूलाई चाहिने बेसिक फङ्सनहरू तपाईँलाई एयरपोर्टको कुराहरू भयो आइएसओको कुराहरू भयो होइन अलिअलि आइराखेको छ खुसी लाग्छ त्यो त जमनै होइन तपाईँलाई भिडियो फोटोको छ केही न केही त तपाईँलाई यसको नलेज त ल्याउनै पऱ्यो नि त एनिवे गाइस थ्याङ्क यू भेरी मच फर 50,000 स्ट्राटो किरण फ्यामिली जुन मैले सोच्दा पनि सोचेको थिइनँ यति चाँडो पुग्छ भन्ने मैले कुरा गरेको पनि जुन तपाईँलाई चाहिँ दिमागमा आएको पनि थिएन यो कुरालाई हेरेको धेरै बगमग भइसक्यो अनि आज हामी राइड गर्न गइरहेको छौँ डेफिनेटली राइड गर्न गइरहेको छौँ पूर्वतिर गाइज मोरङ मोरङको ओर्लाबारी भन्ने ठाउँ आज हामी लाँदैछौँ हाम्रो लिटल मोन्स्टरलाई हेट बेजातै हुन्छ नि यार स्ट्राइडर किरण बोरोको बाइक भनेर भन्छन् बरुहरूले बाइक चाहिँ यसो अब लाज मर्दो भयो भने त बाइक त्यस्तो खतरा ठुलो हुनुपर्छ महँगो हुनुपर्छ भन्न खोजेको होइन आफूसँग जस्तो छ जे छ तर त्यो चाहिँ कन्डिसनमा निट एन्ड क्लिन हुनु पऱ्यो कि आज चाहिँ मैले तपाईँलाई त्यस्तो केही हुन्छ नि रेनकोट रेन कभरहरू हालेको छैन आजको हुलिया यस्तो छ सो मैले क्यामेरा पनि यहीँभित्र हालिरहेको छु ड्रोन पनि यहीँ हालेको छु तर आज ड्रोन उडाउन पाइन्छ उडाउन मिल्छ भन्ने खालको जस्तो वेदर चाहिँ छैन पानी पर्न लागिरहेछ परि नै रहेछ सिमसिम म जति सक्दो चाँडो चाहिँ हुन्छ नि घरबाट निस्कन खोजिरहेको छु वाउ क्या स्मुथ लागेको मलाई आएछ किन हो किन हो सो सबैले आफ्नो आफ्नो बाइकलाई एक एकवटा नाम दिएको हुन्छ होइन म चाहिँ हाम्रो हिमालयनलाई चाहिँ मेरो मिनी टाइगर भनेर भन्छु तपाईँहरू धेरैलाई थाहा छ एन्ड यसलाई चाहिँ म लिटल मोन्स्टर भनेर भन्छु अरे भाइ अरे भाइ अरे भाइ वा वाट अ फ्यान्टास्टिक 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 वेदर भइराखेको छ गाइज अहिले पानी परेर आएर ठ्याक्क हुन्छ नि रोकिरहेको अवस्था छ एन्ड म द्रुत गतिमा हाइवे निस्किन खोजिरहेको छु लुक एट द हाइवे सो ब्युटिफुल म्यान मासतिर जाने हो भने तपाईँ धरान जानुहुन्छ एन्ड म चाहिँ जान्छु इटरीतिर इटरीबाट हामी लाग्छौँ पूर्वतिर बिहान ओर्लाबारीतिर पनि खतरा पानी परिरहेको थियो अरे क्या त्यतातिर त्यो साइडतिर एन्ड अहिले चाहिँ पानी परेको छैन भनेर भनिरहेको थियो त्यहाँ एकजना भाइले पानी त मुन्टिहाल्यो नि फाइभ गियर यो चाहिँ गाइज होइन इटहरी सुनसरीको चाहिँ तपाईँलाई यातायात विभाग हो लाइसेन्स बाँड्ने लाइसेन्स रिन्यू गर्ने ठाउँ यसको कहानी छुट्टै छ हिजो म भित्र छिरिरहेको थिएँ होइन अझै हुन्छ नि तपाईँको नम्बर आउन त 5-6 महिना लाग्छ लाइसेन्स रिन्यू गर्नको लागि हेर्दै 5-6 महिना लाग्छ भनेर भनिदियो भने चाहिँ त्यसको कहानी छुट्टै ब्लगमा म भनेर भन्छु त्यसको कहानी बेग्लै छ क्या इन्ट्रेस्टिङ कहानी छ अनि अहिले चाहिँ मैले बोकिरहेको छु एक्सपायर्ड लाइसेन्स अनि एक्सपायर्ड लाइसेन्स नै हुन्छ नि देखाउँछु अनि लाइसेन्स त एक्सपायर्ड भएछ त भनेर कहिले काहीँ कप्सहरूले भन्छ कतिले वास्ता पनि गर्दैन अनि भयो त भयो के गर्नु खोइ दिँदैनन् अर्को नयाँ भनेर भन्छु चुपचाप बस्छ क्या ल चोकसम्म त जाउँ न भनेर भन्दै थिएँ ल चोक सरी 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 मेरो गल्ती हो म यतै लागेँ जान दिन्छु आज किन लेफ्ट साइडबाट म हुन्छ नि फुत्त फुत्त ऊ गर्नु खोज्दैछु बाँदरहरू जान्ने भयो भने लडेर मर्छ भिडबाट भनेर भन्दै थियो पानी झाप्पा पर यार गाइस आमा डर के हो कत्रो पानी यार क्याफे अफिसियरमा जाउँ न त एकपल्ट त्यहाँ एक दुईवटा छ क्या म छिरिरहने भनेको यहाँ कफी लए क्याफे अपस्टेयर अनि अर्को चक्लेट क्याफे एकदमै मलाई मनपर्छ त्यो खुल्ला छ भने हामी उता बाल्कनीमा बसेर ऊ खान्छौँ कफी खान्छौँ क्या रुख कफी एकदमै बाइक राखौँ म मरेपछि बाबा मरेपछि मतलबै छैन बाबाको यो मान्छे जहिले पनि बस्छ होइन अनि ला बन्द रहेछ नि त यार क्याफे अपस्टेयर त कस्तो साइको साइको खाऊ के मान्छे दिदी भयो त यार आठ सेकेन्ड नाउ
अब यो पनि छाप्पा भिजेछ कि छाता ओढ्नु पऱ्यो होइन छाता बोकिरहेछु अब हामी के गरौँ भन्दाखेरि एउटा सस्तो मस्तो ऊ किन्नु पर्ला जस्तो छ क्या के भन्छ त्यसलाई रेनकोट म एउटा औ त्यो जाउँ कि एउटा आकाश कलेक्सन भन्ने छ होइन किन भन्दा आज काम चलाउको लागि मेरो ब्रदर रेनकोटहरू कता छ हौ हो सस्तो राम्रो भरपर्दो हेरौँ त सस्तो राम्रो भरपर्दो अरू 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 कपडा छैन होइन ठिक छ यतिको त हुनु पऱ्यो नि त आजकल ए यो नाम गरे यसको यो यसको प्रडक्ट थुप्रो आउँदैछ हौ यो यो कहाँ बनिन्छ नेपालमै बनेको होइन यो त नेपालको होइन नेपालको होइन यो नेपालमा अहिले यस्तो मसिनहरू आएको छैन वारेन्टी छैन तर यसमा केही हो यात्रालाई त कन्टिन्यू गर्नु पऱ्यो गाइस है यात्रा जारी राख्नु पऱ्यो ओ रे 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 अब आधिकारिक रूपमा हामी पूर्वतिर लाग्दैछौँ है यो सट्टसँगले तपाईँलाई यो इटरी बाटो कहिले काहीँ जिन्दगीको गोरेटोमा कस्तो हुन्छ भने नि तपाईँले के सोचेर के गरिदिनु भनिरहनु भएको हुन्छ अनि के प्लान बनाइरहेको हुनुहुन्छ एक्कासी सिचुएसनले यस्तो गरिदिन्छ कि तपाईँलाई त्यसको जस्ट अपोजिट चाहिँ तपाईँले गर्नुपर्ने हुन्छ गर्नुहुन्छ जस्तै अहिले मैले पानी आज चाहिँ हुन्छ नि मैले हुन्छ रेनकोटहरू पनि लगाएको छैन के भन्छ ब्याकप्याकलाई पनि हुन्छ त्यस्तै मजाले गरेको छैन आज त रिलाक्सले जाने हो हाइवेमा राइड गर्ने हो जहाँ पानी पर्छ त्यहीँ बरु बस्ने हो पानी रहेपछि मात्रै जाने हो भन्ने खालको प्लानमा हिँडिरहेको थिएँ नि त मैले तपाईँलाई अघि यो भ्लगको सुरुमा भनि पनि राखेको थिएँ तर जस्ट अपोजिट इटहरू आइपुग्दाखेरि पानीले हिँडिथ्योकै भिजायो अनि त्यस पछाडि कफी खाने हुन्छ नि तपाईँलाई कफी सबको खोज्ने बाहनामा तपाईँलाई फेरि जस्ट अपोजिट के रेनकोट किन्न पुग्यो रेनकोट किनियो रेनकोट किनिसकेपछि पानीमै राइड गर्न थालियो राम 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 फोर द फर्स्ट टाइम हो आफ्टर लगभग तपाईँलाई लकडाउन पछाडि लगभग कति 3-4 महिना पछाडि चाहिँ म यो बुढी खोला पार गर्दैछु अब म मोरङ लाग्दैछु आजको डेस्टिनेसनको हल्का कुरा गरौँ होइन मैले तपाईँलाई ओर्लाबारीमा त जान्छु भनेर भने यस डेफिनेटली होइन ओर्लाबारी नै हो म आज जाने भनेको अनि अलिकति प्लान चाहिँ गरिरहेको थिएँ होइन यदि वेदर राम्रो भयो भने वेदरले साथ दियो भने अनि टाइम मिलेको खण्डमा चाहिँ हामी अरू पनि पूर्वको अरू हुन्छ नि ठाउँहरू अनि एकजना ब्रदरहरूलाई पनि भेट्छौँ भन्ने खालको प्लान थियो आजको मेरो मनमा भएको प्लान जुन तपाईँलाई मैले हुन्छ नि बिस्तारै बिस्तारै रिभिल गर्दै जानेवालामा थिएँ तर अब त के भयो सबै ल्याङफ्याङ भइहाल्यो नि त पानीले गर्दा पानी त लास्टै साफ पऱ्यो गाई साफ पऱ्यो एकछिन काहीँ यतातिर बस्नु पर्ला टन्न मान्छेहरू बसेको पनि देखिरहेको छु म रे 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 छु गिद्दी भयो गिद्दी झोलाको हालखबर पछाडि के भइराखेको छ बिस्तारी बिस्तारी मनबाट उत्साह घट्दै घट्दै जाँदैछ के गरौँ कसो गरौँ भन्दै होइन आमा कहीँ कहीँ फेरि यस्तो पानी छ यस्तो खाल्दा खुल्टी चाहिँ है झ्याप झ्याप बाइक पस्छ इटरीमा ठ्याक्क आइपुग्नेदेखि पानी परेको अनि इटरीदेखि पूर्व लागेदेखि एकै ठाउँ पानी तपाईँलाई अलिकति ऊ भएको छैन हौ मान्छेहरू ओत लागिरहेको छ यहाँ अब ओतै लाग्नु पनि होइन ओतै लाग्ने हो भने किन यति धेरै हुन्छ नि अब यति धेरै भन्दा पनि यति नै बेला रेनकोट किनेको त भन्ने खालको कुरो पनि आउँछ होइन दिस इज इट गाइस दिस इज इट अब बर्दास्त गर्न सकिँदैन है अब उता सहन सकिँदैन अति भयो अति भयो काने पोखरीमा यात्रा टुङ्गिने भयो किन यो पानी रहँदा पनि रहँदैन पानी यस्तो ठुलो परिरहेछ नि गाइस लेट्स फाइन्ड सम समवेयर कहाँ सेल्टर लागौँ त होइन है यो काउन्टरमा त म त मान्छेहरूलाई भनेको त यता बाख्रा पो बाँधिरहेको रहेछ ल काने पोखरी काउन्टर सप्तको सिसी आयो दैनिक दिवा तथा रात्रे सेवा पुरा भित्र त बाख्रा रहेछ कि म त यहाँ मान्छेहरूलाई भनेर हुन्छ नि यो यहाँको अगाडि नै ठ्याक्क किन बाइक राख्नु पर्ने अलिक त लगेको त वेट सो गाइस जस्तो जस्तो दुःख गरेर काने पोखरीसम्म चाहिँ आइयो है तर काने पोखरीमा चाहिँ यति धेरै पानी परेर यहाँ हुँदा त मलाई जाने मनै भएन
सो गाई जिन्दगीको गोरेटोमा ठक्कसँगले घर आइपुग्यो। पानीले चाहिँ सबै ला पर्स पनि भात भएछ है। आमा कस्तो यार त्यत्रो नयाँ अब किनेको कहिले तपाईँलाई रेनकोट के काम गर्छ। मलाई यस्तो रिस उठिरहेछ कि झन् त्यत्रो ओरिजिनल चाहिँ तपाईँलाई हुन्छ नि रेनकोट भनेर किनेको तपाईँलाई कम्तीमा पनि लोकेली सबै भिजियो कि ए। सो आजको डेस्टिनेसन पुग्नुको त परै जाओस् होइन। एकदमै रिस उठिरहेछ। बुरबेरीको हुन्छ नि ओरिजिनल ब्रान्डेड तपाईँलाई हुन्छ नि रेनकोट पुरै आउँदा त भात के भिजेर होइन तपाईँलाई। लेदरको ज्याकेट लगाएको थियो, लेदरको ज्याकेट तपाईँलाई 10 किलोको भइराखेको थियो। पर्सहरू पैसाहरू भिजेर बेपत्ता लापत्ता एभ्रिथिङ। सो अब चाहिँ काबु नै काबु भयो गाइस पानीमा राइड गर्नको लागि। सो पानी पनि एकदमै भयङ्करै परिरहेको थियो, जसले गर्दाखेरि चाहिँ प्रथम कुरो भनेको चाहिँ हुन्छ सबै तपाईँलाई पर्सदेखि लिएर एभ्रिथिङ लगाएको के छ सबै भिज्यो होइन। लुगाहरूको त कुरै छोडिदिउँ। रेनकोटले यति पनि काम गरेन होइन, अलिकति जाँदाखेरि चाहिँ अलिकति छेकेको जस्तो लागिरहेको थियो, फर्किँदाखेरि यति पनि काम गरेन। सो मेबी अलिक फर्किँदाखेरि हावाको झोका पनि निकै बेसी भएर हो कि आई डोन्ट नो। त्यसो त नहुनु पर्ने रेनकोटमा। अर्को कुरा भन्दाखेरि जति बेला म तपाईँलाई काने पोखरीमा रोकिएँ अनि काने पोखरीबाट यति यता फर्कने बेलामा जुन मैले तपाईँलाई जुन हुन्छ नि मेरो भोइस रेकर्ड चाहिँ मैले छुट्टै तपाईँलाई अर्कै हुन्छ नि बाहिर एक्सटर्नल रेकर्ड गर्छु, त्यो रेकर्ड चाहिँ गरेँ तर पोज भएछ क्या तपाईँलाई हिँडे बेला सबै पोज भएछ, जसले गर्दा रेकर्डिङको हुन्छ नि भोइस पनि क्लियर आएन, अडियो पनि क्लियर आएन। कहिले काहीँ जिन्दगीमा यस्तो हुन्छ कि तपाईँलाई कहिले काहीँ चाहिँ तपाईँले जति नै राम्रो गर्छु जति नै जे गर्छु भनेर तपाईँलाई कुनै काम सुरु गर्नुहुन्छ या त तपाईँ ब्लग गर्नुहुन्छ या त तपाईँ मोटो ब्लग गर्नुहुन्छ या त तपाईँको कुनै प्रोजेक्टमा तपाईँले हात हाल्नुहुन्छ एन्ड इन द इन रिजल्ट कहाँ कहाँ गएर चिप्लिन्छ क्या।